नमस्ते। यति बेला नेपालमा चीनको सेनाको एउटा उच्च स्तरीय प्रतिनिधिमण्डल नेपालमा आएको छ, विशेष गरिकन नेपालको सेनासँग संवाद गर्नको निम्ति, र उनीहरूले धेरै चरणमा छलफल पनि गरिरहेका छन्। मैले यसलाई सामान्य घटनाका रूपमा लिएको छैन, जस्तो विश्वको भूराजनीति जुन अवस्थाबाट गुज्रिरहेको छ र यो पछिल्लो अवस्थामा 20-25 दिन यता अथवा 1 महिना यता विश्वमा जुन उथलपुथलहरू भइरहेका छन् र ध्रुवीकरणहरू राजनीतिक मात्रै होइन, आर्थिक मात्रै होइन, एउटा सैन्य ध्रुवीकरणहरू पनि जसरी मुख्य रूपमा अगाडि बढिरहेका छन्, यो सबै तपाईको परिस्थिति हेर्ने हो भने नेपाल सबै शक्ति राष्ट्रहरूको आँखामा परेको छ भन्ने कुरा बुझ्न सकिन्छ। त्यसैको एउटा कडी हो यो चिनिया सेनाको भ्रमण भन्ने चाहिँ मलाई लाग्छ। मैले आज चाहिँ यो चिनिया सेनाको जो भ्रमण छ, यो भ्रमणलाई देशको भूराजनीति अब हामीले अलिकति ठिक ढङ्गले यो चाहिँ विश्वको भूराजनीतिक जो सन्तुलन ध्रुवीकरण छ यसलाई ठिक ढङ्गले डिल गर्न सकेनौँ अथवा ठिक ढङ्गले चाहिँ व्यवहार गर्न सकेनौँ भने नेपाल एउटा भयावह चाहिँ अवस्थामा पुग्ने खतरा एकदमै उत्कर्षमा गइसकेको छ। मैले चिनिया सेनाको यो भ्रमणलाई हेर्नुभन्दा अगाडि 1-2टा विश्वको राजनीतिमा आएका केही उथलपुथलहरू, त्यसमा पनि विशेष गरिकन चिनियाहरूको जो मुभ देखिन्छ बाहिर हैन अरू देशहरूमा, ती केही प्रसङ्गहरू यहाँ उठाउन चाहन्छु र म यो भ्रमण चाहिँ के हुन सक्छ भन्ने कुरालाई अन्तिममा म जोड्नेछु। जस्तो अहिले अमेरिकाको स्थिति हेर्ने हो भने यस्तो अप्ठ्यारो ठाउँमा अमेरिका पुग्यो कि अब सहज ढङ्गले उसले कुनै निकास पाउने त अब सम्भावना छैन। असहज ढङ्गले निकास आफ्नो पक्षमा कसरी चाहिँ निकाल्ने भनेर अमेरिका सम्पूर्ण शक्ति लगाएर लागेको छ र यसरी गइरहेको छ कि आफू जोगिन र बाँच्नको निम्ति आफ्ना सहयात्रीहरू हैन, विशेष गरिकन नेटो सदस्य देशहरूलाई पनि उपेक्षा गरिकन अमेरिका एक्लै बढिरहेको छ। अहिले पश्चिमा देशहरूमा एउटा ठुलो विभाजन छ आन्तरिक रूपमा। जस्तो 1-2टा उदाहरण, अमेरिकाले केही समय अगाडि जापानमा नेटोको कार्यालय खोल्ने भन्ने चाहिँ कुरा बाहिर ल्यायो। त्यसमा फ्रान्सले आपत्ति जनायो, फ्रान्सका राष्ट्रपतिले आपत्ति जनाए र उनले के भन्छ भने नेटो ट्रान्स एटलान्टिक देशहरूको सङ्गठन हो, पश्चिमी युरोप विशेष गरी युरोप र अमेरिकाका बीचको सैन्य गठबन्धन हो, यो अन्यत्र जान सक्दैन हैन, अन्यत्र योभन्दा बाहिर लान सकिँदैन भनेर फ्रान्सले विरोध गर्यो। त्यसभित्र उसका आफ्नै कारण थिए। किन भन्छ भने अमेरिकाले फ्रान्स र जर्मनीलाई पनि त्यहाँभित्र मिनिमाइज गर्नको निम्ति अथवा कमजोर बनाउनको निम्ति आफ्नो अनुकूलका देशहरू त्यहाँ होल्न खोजिरहेछ भन्ने कुरा युरोपियनहरूले बुझेका छन्। एउटा घटना त्यो भयो। अहिले भर्खरै 2-3 दिन अगाडि अर्को समाचार आयो, अमेरिकाले अकुस भन्ने जो सङ्गठन बनाएको छ सैन्य गठबन्धन, विशेष गरेर एङ्ग्लो सेक्सन देशहरूको, क्यानाडा, अमेरिका, बेलायत, न्युजिल्यान्ड र अस्ट्रेलिया, यी देशहरूको अकुस सङ्गठनलाई नेटोमा मर्ज गर्ने अथवा नेटोमा मिसाउने भन्ने चाहिँ तपाईँको कुरा पनि यसले ल्यायो। र कम्तीमा पनि त्यति भएन भने पनि कम्तीमा पनि 2टा सङ्गठनले घनिष्ठ रूपमा चाहिँ कोअपरेसन गर्ने भन्ने कुरा अमेरिकाले ल्यायो। त्यसमा युरोपियनहरूको ठोस चाहिँ तपाईँको प्रतिक्रिया आएको छैन। र पछिल्लो कालमा यो भर्खरै सायद आजै जस्तो लाग्छ मलाई, अमेरिकाको क्याम्प डेभिडमा जापान र दक्षिण कोरिया सहित अमेरिका 3 देशको एउटा सुरक्षा बैठक बस्दैछ र अमेरिकाले आफू खुसी आफ्नो योजनामा पूर्वी तपाईँको एसियामा एउटा अर्को सैन्य ब्लक बनाउन खोजिरहेछ जापान र दक्षिण कोरियालाई राखेर हैन। किन भन्छ भने क्वाडले काम गरेन, क्वाडमा इन्डिया भयो, युक्रेन द्वन्द्वपछि रुस र इन्डियाको सम्बन्धको कारणले क्वाडले काम गर्न सकेन, उसले त्यसको विकल्पमा अर्को गठबन्धन बनाउन खोजिरहेको छ। मैले भन्न खोजेको अमेरिका एकदमै अप्ठ्यारो ठाउँमा छ, छटपटी छ, के गरी निकास निस्कने भन्ने छटपटी छ। यही बीचमा उसको चाहिँ तपाईँको योजना हेर्ने हो भने उन त त्यो योजना लगभग 8-9 महिना पहिलेदेखि आएको हो विभिन्न नाममा। अहिले भर्खरै अस्ति 1-2 दिन अगाडि नेटोका महासचिव स्टोल्टेनबर्गका चाहिँ स्टाफ प्रमुख, कार्यालय प्रमुखले एउटा चाहिँ भनाइ बाहिर ल्याए। उनले के भन्छ भने युक्रेन द्वन्द्वलाई अन्त्य गर्नको निम्ति, रुससँग शान्ति गर्नको निम्ति रुसले कब्जा गरेका भूभागहरू युक्रेनले छोडिदिनुपर्छ र बाँकी युक्रेन जो बच्छ त्यो नेटोमा सामेल हुनुपर्छ, हामी त्यसपछि गर्छौँ भन्ने कुरा बोलेपछि ठुलो विस्फोट भएको छ। अहिले
मैले भन्न खोजेको अब युक्रेनलाई टुक्रा टुक्रा बनाएर हुन्छ कि हैन, अथवा चाहिँ तपाईको दक्षिण कोरिया र चाहिँ जापानलाई चीनसँग भिडाएर हुन्छ कि ताइवानलाई हुन्छ कि, यो हरेक खेलमा अमेरिका लागिरहेछ, छटपटाइरहेछ। किन ऊ दलदलमा फस्दैछ। त्यसमा पनि उसको आन्तरिक राजनीति हेर्ने हो भने अहिले चाहिँ जो ट्रम्पको नाममा ट्रम्पमाथि जो मुद्दाहरू लागेका छन् र उनलाई उठ्नै नसक्ने गरी जेल हाल्ने योजनामा चाहिँ अहिलेको सरकार चाहिँ अगाडि बढिरहेको देखिन्छ। त्यस्तो भयो भने अमेरिकामै गिरुद्ध हुन सक्ने खतरा छ। उनी त्यो डरबाट पनि भयभीत छन्। अहिले कहिले यसलाई कन्ट्रोल गर्न सकेन, सुरक्षा मामिलालाई नियन्त्रण गर्न सकेन भने अमेरिका एउटा आन्तरिक विद्रोहको चाहिँ ठुलो दलदलमा फस्ने खतराको आकलन मान्छेहरूले गरिरहेका छन्। यो सबै समस्या एकातिर छ हैन। उसको शक्ति धेरै क्षय भयो। महाशक्तिका रूपमा जो एउटा साख थियो बाहिर देखाउने उसको, त्यो धेरै चाहिँ तपाईको गल्यो। धेरै देशहरू चाहिँ उसको साथबाट बाहिर गए अहिले एउटा। अब दोस्रो म कोण गर्छु, मैले नेपालको भू राजनीतिसँग जोड्दैछु। दोस्रो कोण के हो भन्छ भने गएको 2022 को चाहिँ उसको विदेश नीति हैन, अमेरिकाको विदेश नीति 23 कै विदेश नीतिमा उले के भनेको छ भन्छ भने अमेरिकाको निम्ति दीर्घकालीन र रणनीतिक रूपको खतरा चाहिँ तपाईको चीन हो हैन। रुस चाहिँ तपाईको सैन्य कोणबाट मात्रै खतरा भयो, तात्कालिक खतरा भयो, तर सामरिक कोणबाट, आर्थिक कोणबाट र सभ्यताको कोणबाट, जसलाई उनीहरूले बेग्लै प्रकारको न्यारेटिभ अथवा चाहिँ कथनको नाम दिएका छन्, यो सबै कोणबाट चीन खतरा बन्दै आएको हुनाले चीनलाई जसरी पनि नियन्त्रण गर्नुपर्छ भन्ने उनको छ, एउटा नीतिगत निर्णय छ। अब यो नीतिगत निर्णयको कुरो हेर्ने हो भने एउटा पाटोमा युक्रेन द्वन्द्वमा उसको असफलता, अब त्यहाँबाट कसरी चाहिँ अवतरण गर्ने, एउटा इज्जतपूर्वक कसरी भाग्ने भन्ने उसले बाटो खोजिरहेको छ, एउटा अहिलेको तत्कालको परिस्थिति। अर्को नीतिगत रूपमा रुसभन्दा चीन नै ठुलो शत्रु हो भन्ने उसको किटानी। यो किटानीले के देखाउँछ भन्छ भने अन्ततोगत अब अमेरिका जो उल्झिरहेको छ नि अहिले, जस्तो अफ्रिका भयो हैन, तपाईको चाहिँ मध्यपूर्व भयो, ताइवान भयो, कोरिया भयो, अथवा चाहिँ तपाईको युक्रेन भयो, अनि चाहिँ तपाईको के अरे चाहिँ तपाईको जर्जिया भयो, जर्जियामा पनि त्यस्तै गरिरहेछ अहिले। विभिन्न ठाउँमा उल्झिरहेछ, अब कतै पनि सम्हालिन सकिरहेको छैन। त्यसकारणले उसलाई एउटा बाध्यता अहिले के आयो भन्छ भने यिनी विभिन्न खालका जो उल्झन छन् यी मध्ये उसले प्राथमिकता दिनुपर्ने क्षेत्रहरूको हुन्, अमेरिकाले त्यो हेरिरहेछ हैन। किन अब समस्या अथवा उसका आफ्ना स्वार्थहरूमध्ये प्राथमिक कहाँ हो त्यो छेरिरहेछ। उसको प्राथमिकता, उसको नीतिगत निर्णय हेर्नु भने उसको प्राथमिकता चीनको वरिपरिको क्षेत्र हो हैन। उसले सम्पूर्ण शक्ति यही नै लगाएको छ, चाहे त्यो नेटो र अकुसलाई मर्ज गर्ने कुरा होस्, चाहे चाहिँ जापान र दक्षिण कोरियालाई लगेर क्याम्प डेभिडमा बैठक गर्ने कुरा होस्। अब अमेरिकाको यो एउटा स्थिति, अब अमेरिका यो स्थितिबाट गुज्रिएको हुनाले माने चीनका वरिपरि जो उसको अहिले चाहिँ रणनीतिक चाहिँ तपाईको योजना केन्द्रित छ, त्यसको एउटा भाग नेपाल हो। यो सबै नेपालले बुझ्नुपर्छ, हामीले बुझेका पनि छौँ हैन। जस्तो ताइवान एउटा कडी हो, कोरिया प्रायद्वीप दोस्रो कडी हो, अनि त्यसपछि चाहिँ तपाईको के अरे अब फिलिपिन्सलाई त्यही ढङ्गले उठाउन खोजिरहेछ र नेपाल एउटा कडी हो। र यी सबै मध्ये पनि मैले बारम्बार भनेको छु, नेपाल नै उसको निम्ति सबैभन्दा बढी महत्त्वपूर्ण हो। किन नेपाल सिधै चीनसँग सिमाना जोडिएको तपाईको देश हो हैन, जो ताइवानको पनि छैन, ताइवानको पनि छैन। एउटा उत्तर कोरिया हो, उत्तर कोरिया चाहिँ परमाणु हतियारले चाहिँ तपाईको सम्पन्न देश हो। उसलाई हात हाल्न चाहिँ तपाईको ठुलै जोखिम मोल्नुपर्छ, आफू पनि सिद्धिने जोखिम मोल्नुपर्छ। अब यो स्थिति भएको हुनाले उसले नेपाललाई एउटा चीन विरोधी एउटा उसको सैन्य क्याम्पमा कसरी बदल्ने अथवा चीन विरुद्धको एउटा विद्रोह स्थलको रूपमा कसरी परिणत गर्ने, त्यो खेलमा अमेरिकनहरू धेरै पहिलेदेखि रहेछन्। र अमेरिकनहरूको यही डिजाइन अन्तर्गत जो मैले बारम्बार भन्छु, इन्डो पश्चिमा शक्तिहरू हैन, जस्तो यसमा इन्डिया पनि छ, युरोपियनहरू पनि छन्, अमेरिकन त योजनाकार नै भए। अब फ्री तिब्बत मुभमेन्टको नाममा हैन चीन विरोधी गतिविधि नेपालबाट अगाडि बढाउने र नेपाललाई त्यस्तो एउटा सैन्य क्याम्पमा बदल्ने खेलमा उनीहरू लागेका छन्। त्यसको निम्ति त्यो वातावरण बनाउन 2047 साल यता, आज मात्रै हैन, 2047 झन्डै 45 वर्षदेखि नेपालमा ठुला अपराधहरू भएका छन्। जस्तो अर्थतन्त्र सिद्ध्याउने,
दासढुङ्गा भयो, दरबार हत्याकाण्ड भयो, माओवादी युद्ध भयो हैन। त्यसपछि पनि थुप्रै चाहिँ तपाईँको हत्या र हिंसाका घटना भए, जस्तो गौरकाण्ड भयो, टिकापुर काण्डहरू भए, आदि इत्यादि धेरै गराए यिनीहरूले र देश लुटाएर चाहिँ देशलाई नाङ्गो बनाए यिनलाई प्रयोग गरेर। किन नेपाललाई थला पारेर उठ्नै नसक्ने, ठेक्नै नसक्ने बनाएर कसरी चाहिँ कन्ट्रोल गर्ने भन्ने मिसनमै यिनी सबै घटनाहरू भएका थिए र त्यो अवस्थामा देश छ अहिले, देश छ। त्यसकारणले एउटा यो तस्बिर भयो, अब एउटा चाहिँ तपाईँको अर्को तस्बिर हेरौँ। अब चाहिँ दलहरूको स्थिति कस्तो देखिन्छ भन्छ भने लगभग अब यिनीहरू समापनको चाहिँ बिन्दुमा जाँदैछन् हैन। यिनीभित्र एक आपसमा यिनको मारकाट, एउटा तस्बिर एक आपसमा मारकाट, जस्तो काङ्ग्रेस चाहिँ तपाईँको र काङ्ग्रेसभित्रै एउटा त आफूभित्रै, जस्तो काङ्ग्रेसभित्र गगन देउपा र यो पछिल्लो कालमा एमालेभित्र आयो, विद्याको विरुद्धमा केपी ओली कुर्लिन थाले, विद्या राजनीतिमा आउनु हुँदैन हैन। अब विद्यालाई ब्लक गर्ने लडाईँ सुरु भयो। त्यहाँ माओवादीभित्र महरा निशाना बनाइएका छन्। महरालाई सिद्ध्याउन चाहिँ तपाईँको जनार्दन र चाहिँ वर्षमनको गुट एकजुट भएको छ अहिले हैन। मारामार जस्तो अहिले चाहिँ तपाईँको भर्खरै आएको समाचार अनुसार यो सुनकाण्डमा एउटा तस्करले चाहिँ ईश्वर पोखरेलको छोरो र बादल कृष्ण के अरे चाहिँ रामबहादुरको छोरो पनि पार्टनर भएको बयान दिएको, सिआइबीलाई बयान दिएको कुरा छ हैन। जस्तो यसबाट के देखिन्छ भने पुष्पकमलले ओलीको ग्याङ पुरै मेटाउने कोसिसमा गइरहेछन् हैन। अर्को समाचार के आइरहेछ भन्छ भने ओलीले देउबालाई प्रधानमन्त्री बन्नको निम्ति चाहिँ लिखित रूपमै पत्र दिएको कुरा आइरहेछ हैन। अब प्रचण्डको सरकार ढल्यो भने ओलीले उनलाई थुन्छन्, यसमा अब कुनै पनि शङ्का छैन हैन। यिनी विभिन्न घटनाहरू जो बाँचे, एकले अर्कालाई फसाउँदै गएको छ, माधव नेपालको ललिता निवास, यो सबै चिजले दलहरूको औचित्य अब समाप्त भएको सङ्केत गर्छ। दोस्रो पाटो मैले भने एउटा देशको तरलता खतरनाक जो अवस्था छ नि, बुरान्ती रान्ति, एउटा पाटो यो हेर्नु राम्रो छ। दोस्रो पाटो दलहरूको औचित्य समाप्त भयो। किन समाप्त भयो भन्छ भने अब यी सबैका बीचमा हिजो जस्तो एउटा मिसनमा चाहिँ एक ठाउँमा राख्न पनि यिनलाई सम्भव छैन र विदेशी कहाँ गयो भन्छ भने यिनलाई प्रयोग गरेर आफ्नो पक्षको ग्याङ उठाउने, अर्काको ग्याङ समाप्त पार्दैन। किन अन्तर्राष्ट्रिय भूराजनीतिमा उनीहरू आफै पनि फाटे, जस्तो जर्मनी एकातिर छ, फ्रान्स अर्कोतिर छ, अमेरिका अर्कोतिर छ, बेलायत अर्कोतिर छ, इटाली अर्कोतिर छ हैन। उनको इन्ट्रेस्ट पनि फाट्यो भूराजनीतिमा। त्यो विभाजनले उनले चाहिँ पालेका हैन जो पुलिसहरू हुन्, सिपाहीहरू हुन्, यिनको बिचमा ठुलो द्वन्द्व आइरहेछ अहिले, द्वन्द्व त्यहाँबाट आइरहेछ। त्यसैले अब यिनीहरू हिजोको सहमतिमा जाने सम्भावना अब छैन। यसको मतलब हो यिनीहरूको अब विसर्जन। यो दोस्रो पार्ट हो। अब यति यसो हो भने त्यसपछि के त? स्वाभाविक रूपमा त्यसपछि अब दलहरू चाहिँ अब गए, एउटा चाहिँ बाटोतिर लागे भन्ने सबैलाई प्रश्न छ। त्यसपछि के त भन्दाखेरि सबै शक्ति केन्द्रहरूको आँखा अब सेनामाथि पर्यो। किन भन्छ भने अब सङ्गठित शक्ति त्यही मात्रै बाँकी छ। त्यो सेनालाई आफ्नो पक्षमा प्रयोग कसरी गर्ने भनेर एउटा प्रतिस्पर्धा अहिले चाहिँ देख्न सकिन्छ हैन। जस्तो चाहिँ अमेरिकनहरूको सबभन्दा ठुलो प्रयत्न अमेरिकनहरूको छ कि सेनालाई प्रयोग गरिकन उसलाई हातमा लिइकन आफ्नो मिसन अगाडि बढाउने, र उसले आशा के देखाएको छ भन्छ भने अहिलेसम्म यद्यपि होला त्यो हिजोसम्मको परिस्थितिमा त्यो भयो होला, तर अबको विश्वको यो भूराजनीतिक परिस्थितिमा सेना त्यो ढङ्गले गइहाल्छ म त त्यो भन्न सक्दिनँ। नत्र भने सेना इन्डो पेसिफिक रणनीतिमा सामेल भएको हो हैन, भएको छ, जति ढाँटे पनि जति छले पनि भएको छ। एसपीपी सम्झौताको पत्र पठाउनु पनि त्यही हो हैन, त्यो पनि भएको छ। जतिसुकै लुकाउन्, सोफा भन्ने जो चाहिँ अमेरिकनहरूको एउटा सैन्य प्रोग्राम छ, त्यसको त कार्यक्रममा पटक पटक नेपाली सेना संलग्न भएको छ, चित्रै आएका छन्, अमेरिकन डकुमेन्ट्सहरूमा छन्, सारा दस्तावेजमा भनौँ। भनेपछि नेपालको सेनाको संलग्नता सीधा अमेरिकन रणनीतिसँग जोडिएको छ। अब योभन्दा अगाडिको इतिहास हेर्ने हो भने अब यो सबै हेरिकन अब त्यो मात्रै होइन कि जस्तो अहिले चाहिँ सेनामा एउटा परम्परा कस्तो देखिन्छ भन्छ भने जति पनि मान्छे नेतृत्वमा जान्छन् तिनै कहाँ पढेका हैन, तिनैले ट्रेनिङ दिने, तिनैको स्कुलिङमा हुर्केका हैन। सेनाभित्र त यतिसम्म स्थिति छ, मलाई केही मान्छेहरूले दिएको जानकारी अनुसार त्यो चीनप्रति घृणा पैदा गराउनुको निम्ति हैन, त्यो पाण्डा भनेर चाहिँ तपाईँको सम्बोधन गर्ने चलन छ रे सेनामा, त्यस्तो सिकाउँछ माथिको नेतृत्वले। पाण्डा चीनलाई चाहिँ तपाईँको पाण्डा भन्ने, अनि त्यसपछि एउटा घृणाको चाहिँ तपाईँको भावना पैदा गर्ने त्यो सम्मको स्कुलिङ छ सेनाभित्र, त्यो अमेरिकन स्कुलिङ। खै त्यो हिजोको कुरो भयो। अब अमेरिकनहरूले सायद हिजोदेखिको आफ्नो पकडलाई हैन प्रयोग गरिकन
अब सेनालाई आफ्नो रणनीतिमा अगाडि बढाउन खोजिरहेको छ दलहरू भताभुङ्ग भइसकेको अवस्थामा, हैन? यो एउटा तथ्य भयो। अब दोस्रो तथ्य भूराजनीति के हो अहिले, हैन? भूराजनीति के हो भन्छ भने युक्रेनमा अमेरिकन पराजित, नेटो नै पराजित भइसकेको अवस्था हो, हैन? पराजित नभएको भए युक्रेन विभाजनको प्रस्ताव उनीहरू ल्याउँदैनथे, हैन? युक्रेनलाई टुक्र्याएर भए पनि आफू जोगिनेमा अमेरिकनहरू गइसके, त्यसकारणले त्यहाँबाट पराजित भइसकेका छन्। र त्यो मात्र हैन, मध्यपूर्वमा उनी पनि पराजित भए, हैन? इरानसँग अमेरिकाले नसक्ने भयो। अस्ति भर्खरै, हैन, आफ्ना बन्दीहरूको आदान प्रदानको निम्ति इरानको जो पैसा चाहिँ सिज गरिएको थियो, चाहिँ बाहिर बैंकमा राखेको, त्यसलाई फुकुवा गर्ने एउटा सहमति चाहिँ अमेरिकाले गरेको छ। त्यहाँसम्म गिर्नु पर्यो अमेरिका। जस्तो अहिले नाइजरको कुरा, तपाईको नाइजर सैन्य विद्रोहको कुरा गर्ने हो भने युरोपियनहरू, विशेष गरिकन फ्रेन्चहरू त्यहाँ चाहिँ आक्रमणै गर्ने चाहिँ दागमा छन् र आफूले नसके पनि अरू त्यो साहेल क्षेत्रका अरू देशहरूलाई, बसो नाइजेरियालाई प्रयोग गरेर नाइजरमाथि आक्रमण गराउने योजनामा छन्, तर अमेरिका बीचमा बस्दियो। र अहिले फ्रेन्चहरूले त्यही आरोप लगाइरहेका छन्, अमेरिकनहरूले हामीलाई सिद्ध्याएर चाहिँ आफूले चाहिँ कब्जा गर्ने योजनामा गए भनेर। फ्रान्समा त 94 जना सांसदहरूले म्याक्रोनलाई पत्रै दिए। रुस, चीन र अमेरिकाले नाइजर चाहिँ कब्जा गरे र अब अफ्रिकाप्रतिको चाहिँ अमेरिका के अरे चाहिँ फ्रेन्च चाहिँ फ्रान्सको नीति चाहिँ पुरै असफल भयो भनेर चाहिँ ठुलो विरोध भइरहेछ त्यहाँ। माने अमेरिकाले दोहोरो रोल के खेलेको छ भन्छ भने कसैले सैन्य आक्रमण गरिदियो भने पनि ठिकै छ, हैन? होइन आफूले नभन्ने, आफूले के भन्ने, हैन? यो कूटनीतिक तहबाट चाहिँ तपाईको हल गर्नुपर्छ, अमेरिकाले त्यही भन्दै आछ। किन भन्छ भने अब त्यहाँ फस्न चाहिरहेको छैन, त्यहाँ भिड्न अमेरिका चाहिरहेको छैन, अन्त बेसरी फैसक्यो, नराम्रोसँग फस्यो। अब यो एउटा अवस्था, एउटा पाटो। मैले नेपालको भूराजनीतिसँग यो चिनिया सेनाको सन्दर्भमा भन्दैछु, एउटा अमेरिकनको पाटो। त्यसकारणले उसले चाहिँ जो चारैतिर हाट्दै गएको छ नि, चारैतिर जो रक्षात्मक बन्दै गएको छ, यो परिस्थितिलाई उल्टाउनको निम्ति अर्को भूराजनीतिलाई कसरी गिजोल्नेर अलि आक्रामक पोजिसन बनाउने एउटा परिवेश तयार पार्ने भन्ने अमेरिका लागेको छ। त्यो भनेको नेपाल मात्रै हो, यो प्रत्येक नेपालीले बुझ्नुपर्छ। किन अन्त जोखिम अमेरिकाले लिँदैन, हैन? जस्तो पायो भने फिलिपिन्सलाई चीनसँग लडाउँछ, हैन? अब अहिले त्यस्तै तनाव पनि बढिरहेछ फिलिपिन्ससँग, तर मलाई लाग्छ फिलिपिन्स युद्धको स्तरमा जाने मूर्खता गर्दैन। अब त्यो मूर्खता न ताइवानले गर्छ, न चाहिँ कोरियाले गर्छ, न जापानले गर्छ। उनले आफ्नो बचाउको निम्ति चीनको डरले, उत्तर कोरिया डरले, रुसको डरले अमेरिकासँग चाहिँ तपाईको टाँसिने मात्रै हो अहिले, हैन? आक्रमणमा उनीहरू जाँदैनन्। अब त्यो भएपछि अमेरिकनहरूले ताकेको ठाउँ भनेको नेपालै हो, अरू केही पनि होइन। यसमा कसैको पनि शङ्का नरहोस्। यो अहिले हामीले जो शान्ति देखिरहेछौँ नि, यो शान्ति हो भने भ्रम नरहोस्, यो सन्नाटा हो, आधी अगाडिको सन्नाटा हो। यो कुनै पनि बेला यस्तो आधी आउन सक्छ जसले केही पनि बाँकी राख्दैन। त्यो अवस्थामा हामी पुगिसकेका छौँ। एउटा अब दोस्रो पाटो, म दोस्रो पाटोमा जान्छु। रुसमा अहिले चाहिँ भर्खरै चाहिँ एउटा सुरक्षा सम्मेलन भयो, उसले वर्षमा गर्छ। अहिले पनि सुरक्षा सम्मेलन भयो, विश्वका धेरै देशहरूबाट चाहिँ प्रतिनिधिहरू आए, धेरै देशहरूसँग सुरक्षा समझौता रुसले गर्दैछ, हैन? मैले भन्न खोजेको रुस एकपछि अर्को गरी, हैन, आफ्नो सैन्य सम्बन्ध विश्वभरि बढाउँदै गइरहेछ, द्विपक्षीय बहुपक्षीय रूपमा। जस्तो निकारागुआ भयो, होन्डुरस भयो, भेनेजुला भयो, तपाईको अहिले अफ्रिकै भयो, सबभन्दा बढी तपाईको अफ्रिकी देशहरू भयो। सबै देशहरूसँग सैन्य सम्बन्ध बढाउँदै गएको छ, एउटा पाटो। त्योभन्दा महत्त्वपूर्ण पाटो जस्तो चिनिया सेना यहाँ छ। मैले चिनिया सेनाको यहाँको चाहिँ आगमनलाई हेर्नको निम्ति मैले एउटा घटना उठाउँछु। भर्खरै चीनले बेलारुससँग, हैन, मिलिटरी टाई, सैन्य सम्बन्ध सुदृढ गर्ने निर्णय गरेको बाहिर समाचार आएको छ। अब हामी चाहिँ लाई अनौठो कहाँ लाग्छ भन्छ भने बेलारुस न बजारको कोणबाट, न चीनसँगको ऐतिहासिक सम्बन्धको कोणबाट, अथवा न कुनै अन्तर्राष्ट्रिय राजनीतिको चर्बेको कोणबाट त्यस्तो महत्त्व भएको बेलारुससँग चीनले मिलिटरी टाईको कुरा किन गर्यो, त्यो ढङ्गले सैन्य गठबन्धन चाहिँ एउटा अघोषित गठबन्धन बनाउने चाहिँ टुङ्गोमा किन पुग्यो, यो चाहिँ बुझ्न जरुरी छ। एउटा पाटो त्यो भनेको के हो भन्छ भने त्यो रुससँगको सैन्य गठबन्धन हो। प्रष्ट रूपमा भन्दा किन भन्छ भने रुस अहिले द्वन्द्वमा छ र चीन स्वयं आफू मध्यस्थकर्ताको प्रस्ताव लिएर चाहिँ अगाडि आएको छ र रुस र युक्रेनसँग वार्ता गरिरहेछ। यो बेला
उसले रुससँग सिधै सैन्य गठबन्धनको घोषणा गर्न मिल्दैन। त्यसकारणले चीन घुमेर बेलारुस मार्फत आइरहेको छ र बेलारुससँग मिलिटरी टाई हैन अगाडि बढाउने भन्नुको मतलब त्यो रुससँग हो, किन बेलारुस रुस भनेको एउटै हो हैन। बेलारुस रुसलाई फरक ढङ्गले नबुझ्दा हुन्छ, एउटै हो। र यी तपाईँ हामीले सुनिरहेछौँ बेलारुसमा त्यत्रो चाहिँ न्युक्लियर चाहिँ तपाईँको हतियार चाहिँ तपाईँको रुसले तैनात गरिएको छ। वाग्नर समूहलाई चाहिँ तपाईँको बेलारुसमै राखिएको छ। बेलारुसबाटै त्यस्तो परि आयो भने पोल्यान्डमाथि एट्याक गर्ने, बाल्टिक देश र पोल्यान्डमाथि आक्रमण गर्ने र उत्तर युक्रेनमाथि आक्रमण गर्ने सबै तयारी बेलारुसबाटै भइरहेको छ। किन रुस त जोडिँदैन, त्यहाँ धेरै परसम्म जोडिँदैन भनेपछि अब बेलारुससँगको चीनको जो सम्बन्ध हो, सैन्य सम्बन्ध, त्यो परोक्ष भाषामा रुससँगको अघोषित तपाईँको सम्बन्ध हो। चीन त्यो दिशामा गयो हैन, त्यो चीन त्यो दिशामा गयो, नम्बर 1 पार्ट हो हैन। अहिले चीनको पोजिसन यो पछिल्लो पोजिसन। दोस्रो, उसले अमेरिकालाई बारम्बार, जस्तो अहिलेको उपराष्ट्रपति हैन, ताइवानको उपराष्ट्रपति अमेरिकामा छन्, चीनले फेरि दोहोऱ्याएको छ अमेरिकनहरूलाई आगोमा चाहिँ खेल्ने दुस्साहस नगर। फेरि पनि उनले दोहोऱ्याएका छन् चीनले कुनै पनि बेला ताइवानमा हात हाल्न सक्ने सम्भावना छ। अमेरिकनहरूको यो चिज भोलि त युक्रेन बनाउँछन्, जस्तो रुसलाई जो फसाए नि त्यही अवस्थामा पुर्याउँछन्। कुनै पनि बेला युक्रेनमा के अरे चाहिँ ताइवानमा हात हाल्न सक्ने सम्भावना छ। अब दोस्रो यो पार्ट हो हैन, जो तनाव बढिरहेछ र चीनले धम्काइरहेछ, अमेरिकालाई निरन्तर धम्काइरहेछ र उसको भाषा अभूतपूर्व छ हैन। अभूतपूर्व भनेको जुन भाषा उसले कूटनीतिक इतिहासमा कहिले पनि प्रयोग गर्दैन थियो हैन। अमेरिकालाई अपराधी भन्नेदेखि लिएर हैन, गिरोहको नायके भन्नेदेखि लिएर, मुठ्ठीभर गिरोहको नायके भन्नेदेखि लिएर सारा शब्दहरू उसले प्रयोग गरिरहेछ एउटा तनावको कोणबाट। र तेस्रो अर्को एउटा चाहिँ मैले कुरा जोड्छु यो चिनिया सेनाको भ्रमणको सन्दर्भमा। मैले यहाँहरूलाई अघि पनि भनेको थिएँ 2022 को जुन महिनामा चीनले एउटा कानुन पारित गरेको छ। कानुन के छ भन्छ भने चीनभन्दा बाहिर कुनै दोस्रो तेस्रो मुलुकमा चीनको सार्वभौम सत्ता र उसका हितका विरुद्धमा खुलेआम कुनै गतिविधि भयो भने त्यसलाई नियन्त्रण गर्नको निम्ति चीनले सैन्य अपरेसन गर्न सक्ने कानुन पारित गरेर बसेको छ। अब यसले मात्रै बुझाउँछ ऊ ताइवान पनि पस्छ हैन। त्यो कानुनले के भन्छ भने ऊ ताइवान पनि पस्छ, ऊ नेपाल पनि पस्छ हैन। र चीनका विरुद्धमा चाहिँ त्यस्तो गतिविधि भयो भने ऊ इन्डिया पनि पस्छ, किन कानुन बनाइसकेपछि ऊ जहाँ पनि पस्छ। अब यो सबै सन्दर्भ एउटा सन्दर्भ र अहिले चाहिँ अमेरिकनहरूको अगाडि आइपरेको अक्कर एकदमै अप्ठ्यारो परिस्थितिको कारणले नेपालको भूराजनीति ठुलो खेचातानीको चाहिँ विषय बनेर गयो। अमेरिकनहरू छिटोभन्दा छिटो जसरी पनि कुनै पनि शर्तमा नेपालभित्र एउटा ठुलो विस्फोट गराउने र यहाँ ठुलो अराजकता, हत्या, हिंसा, लुटपाट, हाहाकार मचाउने र त्यही धमिलोमा खेलेर चाहिँ आफ्ना पन्जा मजबुत पार्ने र यहाँबाट चीन विरोधी गतिविधि एउटा मिसन अगाडि बढाउने दाउमा अमेरिकन दाउ हेरेर बसेको छ। एमसीसीमा यत्रो शक्ति लाग्नुको कारण थियो, त्यो सबैले आम रूपमा सामान्य मान्छेले पनि बुझेको छ। र यसको अर्को पार्ट हो, जस्तो चिनिया सेना अहिले किन आयो भन्छ भने अब कूटनीतिक भाषामा त कुरा गर्दाखेरि उनले चाहिँ गर्लान् यताउति सामान्य कुरा, हाई हलो आफ्ना आपसी सम्बन्धका कुरा गर्लान्। तर भ्रमणको चाहिँ अव्यक्त पाटो के भन्छ भने अब एउटा सन्देश पनि हो। त्यो सन्देश के हो भन्छ भने जस्तो जुन टोली, जुन सङ्ख्यामा, जुन महत्त्वका साथ जति समय दिएर नेपाल आएको छ नि, यसबाट म के बुझ्छु भन्छ भने उनले एउटा सन्देश दिइरहेका छन्। सन्देश के हुन्छ भने नेपालभित्रबाट हैन चीन विरुद्धमा कुनै गतिविधि भयो भने हामीले चाहिँ छोड्ने छैनौँ, स्पष्ट सन्देश हो त्यो। किन भन्छ भने त्यो गर्दै आएको छ यहाँको दलाल सत्ताले त्यो बारम्बार। किन भन्छ भने जस्तो बीआरआईसँग भएका सम्झौताका कार्यक्रम रोकिएको छ, रुसले पठाएका चाहिँ प्रस्तावहरू चाहिँ तपाईँको जवाफै नदिएर चाहिँ पेन्डिङमा राखेर बसेको छ हैन। अब त्योदेखि लिएर हामी युक्रेनको साथमा छौँ भनेर नाङ्गो रूपमा यिनीहरूले पटक पटक चाहिँ राष्ट्रसङ्घदेखि लिएर वक्तव्य मतदान गर्नेदेखि लिएर चाहिँ वक्तव्य दिनेसँग सबै कामहरू गरेका छन्। र अहिलेसम्मको पोजिसन हेर्ने हो भने यिनीहरू पुरै अमेरिका र नेटोको कित्तामै उभिएका छन्। चाहे सरकारको मात्रै होइन, किन भन्छ भने हामी राज्य भनिसकेपछि यसबाट चाहिँ सेनालाई छुट्टै राख्ने, सरकारलाई छुट्टै राख्ने, न्याय प्रणाली छुट्टै राख्ने कुरा आउँदैन। सबै राज्य प्रणालीका अङ्ग हुन्। अब भूमिका
आफ्नो तर्फबाट कसैले खेल्यो होला, तर त्यसमा सहमति सबैको छ। भनेपछि आजसम्म हुँदै आएका घटनाहरूमा सेनाको पनि सहमति छ, यसको नेतृत्वको पनि सहमति छ हैन। यसमा शङ्का गर्नुपर्ने कुरा केही पनि छैन। तर अब सेना मैले दुईटा स्थिति देख्छु। मैले अघि नै भने एउटा त दलहरूको अब अन्त्य भयो, अब त्यो चरणमा गयो। यो चाहिँ तितरबितर भएर भताभुङ्ग भएर त्यो सबै टुक्रा टुक्रा छरपष्ट भएको देखिन मात्रै बाँकी हो हैन। दलीय प्रणाली तपाईको गयो, एउटा पार्ट हो। दोस्रो मैले भने नि अब चाहिँ तपाईको अब सबैको नजर सेनामै पर्छ। अहिले भएको सत्ता वरिपरिका शक्तिहरूको कुरा गर्दा हैन, मैले भने बाहिरको होइन, सडकको होइन, जो सत्ता विरोधी छ, व्यवस्था विरोधी छ, मैले त्यसको कुरा गरेको होइन। अब सत्ताभित्रैबाट अब एउटा बाँकी विकल्प भूमिका खेल्न सक्ने शक्ति भनेको सेना। र अब बिस्तारै बिस्तारै अर्को ठुलो उथलपुथल र एउटा आमूल परिवर्तन नहुँदासम्मको निम्ति यो सत्ता जाने सेनाकै हातमा हो। अप्रत्यक्ष रूपमै भए पनि जाने सेनाकै सत्तामा हो। त्यो दिशातिर चाहिँ देश गयो, यसमा मलाई चाहिँ शङ्का छैन। तर अब के हैन, अब के भन्छ भने जस्तो मैले भने विश्वको भू राजनीति कस्तो भयो भन्छ भने विदेशीले पश्चिमाले विशेष गरेर अमेरिकन कस्तो जात हो, कस्तो चाहिँ प्रवृत्तिको मान्छे हो भन्छ भने अहिले मैले भने एउटा युक्रेन यत्रो प्रयोग गरेर उकासेर लडाएर खरानी बनाइसकेपछि युक्रेनलाई टुक्र्याउने प्रस्ताव राखिरहेछन् यिनीहरू। एउटा यो दृश्यहरू कति गम्भीर, कति भयावह, कति डरलाग्दो हैन, उनको आपराधिक मानसिकता कति भयावह छ, यसबाट मात्रै बुझिन्छ। नम्बर 1। दोस्रो, ब्रिटिसहरूको अर्को एउटा निर्णय आछ। MI6 जो अन्तर्राष्ट्रिय स्तर मामिला हेर्ने गुप्त संस्था हो, त्यसले चाहिँ युक्रेनीहरू जबकि न रुससँग वार्ता गर्ने ठाउँमा रहे, शत्रुता त्यहाँ पुर्याइदिए यिनीहरूले हैन, न चाहिँ रुससँग कुनै सम्झौता हुने भयो, न वार्ता नै हुने भयो। अब रुससँग अगाडि बढौँ मिलौँ त्यो पनि ठाउँ छैन। अब युद्ध जारी राखौँ, जित्ने सम्भावना छैन। पछाडि हटौँ, हटेर के गर्ने? अथकल्चो बनाएर अहिले ब्रिटिसहरूले के गरे भन्छ भने युक्रेनी सेनाहरूलाई भाडाको सेनाका रूपमा अफ्रिका पठाउने निर्णय गरे। त्यो समाचार बाहिर आछ। अब उनले युक्रेनीहरूलाई मर्सिनरीको रूपमा प्रयोग गर्न थाले। हो, नेपालमा त्यही अवस्था आउँछ। किन यो पश्चिमाहरूको चरित्र हो यो हैन। होला कोही मान्छे अहिले खाएको होला, पैसा खाएको, मोटा होला, धनी बन्या होला, अमेरिका मेरो बा हो भन्ने उसको सोच होला। तर त्यो साम्राज्यवादी, त्यो बर्बर हैन, त्यो प्रवृत्तिले सबैलाई खाइदिन्छ। उसले जहाँ टेक्छ त्यो बर्बादी नै हो। ऊ पुटिनले भनेको थियो नि, अमेरिकाले जुन ठाउँमा टेक्छ त्यो इराक र सिरिया भयो भन्ने बुझे हुन्छ। पुटिनको कथन छ। पुटिनको कथन मात्रै होइन, हेनरी किसिन्जरले पनि उहिले जमानामै भनेका थिए अमेरिकाको आफ्नो स्थायी शत्रु मित्र भन्ने केही छैन, उसको आफ्नो भनेको आफ्नो इन्ट्रेस्ट हो, स्वार्थ मात्रै हो। स्वार्थ पुरा हुन्छ सबै मित्र, स्वार्थ पुरा हुँदैन। आज चाहिँ मोय खाएको मान्छे पनि शत्रु हैन, भोलि शत्रु। त अमेरिकनहरूले नेपाललाई सिद्ध्याउँछन्। सेनाले यो बुझेन भने हैन, सेना चाहिँ बुझेन र यो द्वन्द्वमा सामेल भयो, अमेरिकन मिसनमा सामेल भयो, सायद चिनियाहरूको यो भ्रमण, यो महत्त्वले त्यही दिशातिर सङ्केत गरिरहेको छ। त्यो भयो भने सेना त 24 घण्टा नै टिक्दैन, नेपालको सेना 24 घण्टा पनि टिक्दैन, एउटा कुरा। र अब एउटा खतरा के हुन्छ भन्छ भने हाम्रो देशमा सबै चिज भताभुङ्ग भएर एउटा बचेको संस्था सेना, र मलाई लाग्छ भित्रबाट त्यसलाई विभाजन छिन्नभिन्न बनाउने एउटा डिजाइनमा पनि, जस्तो छिन्नभिन्न बनाइसकेपछि त के विकल्प, के त विकल्प त सक्यो अब हैन। अब मैदान त खाली हुने भयो हैन, भएका सबै संस्था चाहिँ स्वाहा भइसके, केही पनि छैनन्। न न्याय प्रणाली छ, न ब्युरोक्रेसी छ, न पुलिस छ, न चाहिँ तपाईँको दल छ, न चाहिँ तपाईँको सिस्टम छ, सबै सिद्धियो। भनेपछि अब सेनालाई विवादमा ल्याएर भूराजनीतिक द्वन्द्वमा चाहिँ तपाईँको तानेर यसलाई छिन्नभिन्न बनाइदिने हो भने अब त एउटा ठुलो खाली पनि सुरु भयो, शून्यता सुरु भयो। त रोक्ने को त अब हुनलाई केही पनि बाँकी रहन्न। त्यो बिन्दुमा नेपाललाई पुर्याएर सिधै चाहिँ तपाईँको बेरोकटोक हैन, उनको घुसपैठ गराउनुको निम्ति पनि सेनालाई सिद्ध्याइदिने, अहिले यो चरणमा सेनालाई द्वन्द्वमा मुछेर सिद्ध्याइदिने एउटा रणनीतिमा अमेरिकनहरू आउन सक्ने सम्भावना प्रबल छ। त्यो स्थिति आयो र सेनाको नेतृत्वले बुझेन भने सेना चाहिँ तपाईँको तुरुन्तै स्वाहा हुन्छ। सेना एक त यसको सामर्थ्यको हिसाबले यो टेक्ने कुनै पनि चाहिँ कोणबाट यो टेक्न सक्ने सम्भावना छैन। त्यो मात्र होइन, सेनाभित्र ठुलो विद्रोह पनि हुन्छ। किन भन्छ भने मलाई के लाग्छ भन्छ भने देशको भूराजनीति सबैले बुझाएको छ, हिजोको जस्तो सामान्य परिस्थिति छैन। व्यक्तिका आफ्ना धारणा छन्
हैन। सबैले सबै कुरो सुनिरहेछ, सबैले सबैको भूमिका खेलिरहेछ। त्यसकारणले सेना भोलि ट्र्यापमा पर्यो, जस्तो नेतृत्वले ट्र्यापमा पारिदियो भने त्यो सेना माथिदेखि तलसम्म एकजुट हुन्छ भन्ने चाहिँ मैले चाहिँ त्यो सम्भावना देख्दिनँ। सेनामा ठुलो विद्रोह हुन्छ। यो खतराको दिशातिर सेनालाई अमेरिकनहरूले लान सक्ने सम्भावना छ। इन्डियन र अमेरिकनहरूले यो दिशातिर लान सक्ने सम्भावना छ। त्यसकारणले सायद त्यही चिजलाई सङ्केत गर्नको निम्ति अथवा त्यस्ता खालका योजनाहरूलाई बुझेरै चिनियाहरूको सेनाको टोली आएको चाहिँ मलाई लाग्छ हैन। मैले चाहिँ तपाईँको बढी त्यो अनुमान गर्छु। र यति बेला सेनाले संयमतापूर्वक सबै दुनियाँको इतिहास हेरिकन अफगानिस्तान हेर्नु पर्यो, अमेरिकाले के गर्यो, साझेदार गठबन्धनका देशहरूलाई के गर्यो हैन। सबैलाई उत्तानो पारेर राति चाहिँ एक्लै भाग्यो थाहै नदिएर हैन। उसले युक्रेनमा के गर्दैछ, युक्रेनलाई कहाँ पुल्याएर थचार्दियो। त्यो मात्र हैन, यस्ता शिकार मैले चाहिँ भनेपछि जस्तो इजिप्टको चाहिँ होस्नी मुबारक वर्षौँसम्म प्रयोग गरेर चाहिँ सडकमा लगेर मिल्काइदियो, राजनीति नै सिद्ध्याइदियो हैन। यस्ता घटना धेरै छन्। यो पछिल्लो कालखण्डका हेर्ने हो भने पनि यस्ता घटनाहरू धेरै छन् र अमेरिकाले गर्ने त्यही हो हैन। जस्तो यही पनि हेरौँ न, शेरबहादुर आर्जुलाई प्रयोग गर्दासम्म गर्यो, काङ्ग्रेस सिद्ध्याइसकेपछि तिनलाई सिद्ध्याउन लाग्यो हैन। उनलाई त अब नयाँ कर्मचारी चाहियो, ऊर्जावान कर्मचारी, नयाँ कर्मचारी, उमेर भएका कर्मचारी, उनीहरूभन्दा राम्रो स्कुलिङबाट हुर्केका कर्मचारी चाहियो हैन। अब त्यो पुराना गोरु चाहिँ तपाईँको के अरे चाहिँ काँध खुइलेका गोरुहरू चाहिँ तपाईँको बोकेर उसको काम नहुने भएपछि उसले चाहिँ मिल्काइदिने हो। आज शिकार भए, प्रयोग गरे आज शिकार भए। अरू दलमा पनि त्यही हुँदैछ। त्यसकारणले भोलि अमेरिकाले गर्ने त्यही हो, यहाँ पनि गर्ने त्यही हो। त्यसकारणले यो विषयमा होला हिजोसम्मको निकटता छोडिकन अमेरिकनहरूको चरित्र, उनको चालबाजी र विश्वको भूराजनीतिको चाहिँ खतरनाक चाहिँ तपाईँको एउटा चाहिँ चरित्र हैन। किन यो भूराजनीतिक ध्रुवीकरण छ, यो एकले अर्कोलाई चाहिँ जरैदेखि मेटाइदिने लडाइँमा अगाडि बढिरहेको ध्रुवीकरण हो। यो चाहिँ कुनै देशहरूका बीचको सामान्य झगडा होइन, यो भ्रम नरहोस्। र शक्तिले भ्यायो भने जस्तो सिनो रसियन चाहिँ कित्ताले पश्चिमाहरूको नामो निशान मेटाउनेवाला छ हैन। परिस्थिति त्यस्तो बन्यो भने यहाँ मिलौँ त, अब झगडा नगरौँ त भनेर यहाँ सम्झौता कसैको बिचमा हुनेवाला छैन। र युरो अमेरिकन कित्ताले सक्यो भने सिनो रसियन कित्ताको जरैबाट चाहिँ जरै उखेल्ने चाहिँ तपाईँको दाउमा बसिया छ। अब यो भूराजनीतिक तपाईँको प्रतिस्पर्धामा हामी पनि पुगेका छौँ। मैले भने नि अहिलेसम्मको स्थिति यहाँका दलालहरू अमेरिकनहरूको टट्टुका रूपमा प्रस्तुत भइरहेछन्। त्यो एउटा चाहिँ तपाईँको कुरा जस्तो रुसी प्रस्तावलाई जो रोकेर बसेका छन् नि, यिनीहरू कुनै जवाफ नदिएर त्यतिले बुझाउँछ यिनीहरू बिल्कुल हैन लगाम लगाएका तपाईँको घोडाको रूपमा प्रयोग भइरहेछन्। अब त्यो सम्भव छैन, यो भूराजनीतिले अब त्यो सम्भव छैन र कसैले पनि छोड्दैन एक अर्का। किन हामी त आफ्नो देशलाई सार्वभौम अखण्ड राखेर कसैलाई पनि मनपरी गर्न दिने होइन हैन। आफ्नो मर्यादामा बसेर सबैले काम गरून्, हामीसँग दुश्मनी कसैसँग बोल्नु छैन। जसले अनाहकमा नेपाललाई गिजुल्न खोज्छ त्यसको प्रतिरोध हामीले गर्नै पर्छ, त्यससँग हामीले लड्नै पर्छ, देशको निम्ति पनि हामी लड्नुपर्छ, त्यसको विरुद्धमा बोल्नुपर्छ। मैले अमेरिकनहरूको विरुद्धमा पनि इन्डियन युरोपियनको विरुद्धमा उनको आजसम्मको क्रियाकलाप चरित्र हेरेर चाहिँ भनिरहेको छु। उनले समाज गिजुल्न बाँकी राखेनन्, उनले धार्मिक सम्प्रदाय गिजुल्न बाँकी राखेनन्, उनले नागरिकता गिजुल्न बाँकी राखेनन्, उनले अर्थतन्त्र गिजुल्न बाँकी राखेनन् हैन। उनले व्यक्ति मार्न पनि बाँकी राखेनन्, सबै हर चिज गरे। त्यसकारणले त्यो एउटा आततायी तबका हो, त्यो एउटा बर्बर तबका हो, त्यो एउटा पाशविक मात्र होइन, त्यो पैसाची तबका हो, त्यो पिशाच वृत्ति भएको तबका हो। त्यसकारणले त्यसबाट अब यो विश्वको सबै परिस्थिति देखिसकेपछि सेना सजग हुनुपर्छ र कुनै एउटा देशले आफ्नो पक्षमा प्रयोग गरेर नेपाललाई चाहिँ तपाईँको धरापमा हाल्ने जुन योजना ल्याउँछ त्यसलाई सिधै इन्कार गर्नुपर्छ। त्यो भएन भने नेपालमा ठुलो दुर्घटना आउँछ, छिट्टै ठुलो दुर्घटना आउँछ। यसप्रति सेना सजग होस् भन्ने मेरो आग्रह छ हैन। एउटा सामान्य आग्रह हो, हामीले गर्ने पनि आग्रह मात्रै हो, हामी सत्तामा छैनौँ होइन। त्यो ढङ्गले होइन अब अमेरिकनहरूको खाएको छ, उसै कहाँ पढ्या छ, उसैले ट्रेनिङ दिया छ भनेर एउटा व्यवस्था, एउटा खतरा यहाँ नेपालमा के छ भन्छ भने यहाँका दरिद्र अपराधीहरू सबै नेपालीलाई कस्तो बनाइदिए, एउटा पहिचान कस्तो बनाइदिएपछि पाएपछि अलखतरा पनि खाइदिने हैन। उही सित्तमा पाए अलखतरा पनि खाइदिने भन्छन् नि, खान पाएपछि जे पनि खाइदिने, जोसँग पनि खाइदिने। त्यो खानबाट कोही पनि अछुतो छैन,
खानाबाट कोही पनि अछुतो छैन र विदेशीले सबैलाई त्यहाँ लगेर फसाइसकेका छ। त्यही मजबुरी र बाध्यतामा उनीहरूले यहाँ मान्छेहरू प्रयोग गरिरहेका छन्। जस्तो अहिले यो दलाल राजनीतिक किताबमा आएको सङ्कट त्यही हो, किन कोही पनि केही गर्न सक्ने हालतमा छैन। उसले जे भन्छ त्यही गर्नुपर्ने ठाउँमा पुगिसकेको छ अहिले, किन खाएको छ उसको जब योजनामा अपराध गरेका छ, नेपाल लुटेको छ। त्यस कारणले दायाँ बायाँ गरेपछि उसैले सिद्ध्याइदिन्छ। त्यो मजबुरीमा फसाएर काम गरिरहेछन् र सेनाभित्र पनि यही रोल उनीहरूले खेल्ने खतरा छ होलान्। त्यहाँभित्र केही मान्छेहरू पनि उनकै खाका, उनकै दिशा पिसाब खाका होलान्, त्यसकै निम्ति काम गर्छु भन्ने कमिटमेन्ट गरेका मान्छे होलान्, अथवा उनले कुनै त्यस्तो खालको आपराधिक प्रशिक्षण दिएका मान्छेहरू पनि होलान्। व्यक्तिलाई त केही पनि भन्न सकिन्न, ग्यारेन्टी लिन सकिन्न। यस्ता तत्त्वहरू प्रयोग गरेर सेना सिद्ध्याउने विषयमा अमेरिकन जान सक्छन् र त्यो भयो भने काउन्टर हुन्छ, अर्को पक्षबाट काउन्टर हुन्छ। यसमा भ्रम कसैले नपाले हुन्छ, त्यो रुसी काउन्टर पनि हुन्छ, चिनिया काउन्टर हुन्छ। अब गन्जागोलो भयो भने चाहिँ इन्डियन काउन्टर हुन्छ र नेपाल एउटा ठुलो दुष्चक्रमा फस्ने खतरा छ। अब अरूले जोगाएर यो चाहिँ जोगिने स्थिति छैन। सबैको ध्यान अब सेनामा केन्द्रित भएको छ र अब यो बाहेक यसमा कसरी सेनाले सोचोस् सबै विश्व परिस्थिति हेरेर। र यसको अर्को पाटो के भन्छ भने नेपालमा जुन परिस्थिति आइरहेछ नि, यसलाई हेरिकन जो देशभक्तहरू छन्, देशभक्त भन्नाले जो कुर्सीको लोभ लालच हैन, एउटा कुर्सीको निम्ति मुखभरि र्याल जमाएर बसेका अपर्चुनिस्टहरू बाहेक हैन, जो चाहिँ तपाईको असल देशभक्तहरू छन्, उनीहरू सङ्गठित रूपमा अब चाहिँ तपाईको एउटा प्रतिरोधमा आउने बेला आइसकेको छ। यसमा अब ढिलाइ, लापरवाही, उदासीन केही पनि देखाउनु हुँदैन। अब हामी जति छौँ, जति सक्छौँ, जति आँट्छौँ, एउटा देश बनाउने एउटा स्पष्ट भिजन र मिसन सहित अब हामी मैदानमा उत्रिनु पर्ने बेला आएको छ। त्यसले मात्रै यदि कथम कदाचित सेनाको नेतृत्वले भोलि गडबडी केही गर्न खोज्यो भने त्यसलाई सन्तुलन गर्ने, त्यसलाई चेक गर्ने, नियन्त्रण गर्ने एउटा त्यो विकल्प पनि हुन्छ हैन। हुन त अब सेना त्यो गलत बाटोमा जान्छ भन्ने मैले अहिले भन्न खोजेको होइन, त्यस्तो परिस्थिति आउन सक्छ। त्यसैले हामीले सबै कोणबाट कसरी सामना गर्ने, सत्ताभित्रैबाट यो षड्यन्त्र, विदेशी षड्यन्त्रको सामना कसरी गर्ने, जस्तो सेना एउटा हिस्सा भयो, अथवा चाहिँ अर्को सम्भावना चाहिँ बाहिरबाट कसरी गर्ने हैन, त्यो पनि हुनुभयो। त्यति मात्रै होइन कि अब त हामी कस्तो ठाउँमा पुगिसक्यौँ भन्छ भने भोलि परिस्थिति बिग्रियो भने र अमेरिकनहरू आएर नेपालमा ठुलो हत्या हिंसा अथवा चाहिँ तपाईको नेपाललाई एउटा तपाईको ठुलो चाहिँ तपाईको आन्तरिक युद्धमा फसाउने, किन त्यस्ता सिम्टम धेरै आछन् है। उनीहरू चाहिँ जातीय धार्मिक द्वन्द्व गराउने ठुलो प्रयत्नमा राखिरहेछन्। अरबौँ पैसा आइरहेछ अहिले हैन, नर्वे स्विडेनबाट अरबौँ पैसा आइरहेछ अहिले द्वन्द्व भट्काउनुको निम्ति। अब यस्तो स्थिति आयो भने भोलि हामी कहाँ जानुपर्छ भन्छ भने नेपालको भू राजनीतिमा यो इन्डो अमेरिकन अथवा चाहिँ युरो अमेरिकन शक्तिहरूसँग जुझ्नको निम्ति हामीलाई साथ देऊ, सहयोग गर हैन। नेपाल सार्वभौम रह्यो भने तिम्रो चाहिँ पनि चाहिँ यहाँ तिम्रो हित पनि यहाँ जीवित रहन्छ भनेर हामीले रुस र चीन अथवा त्यो कितासँग जोडिएका देशलाई हामीले खुलेआम अपिल गर्नुपर्ने स्थिति पनि आउन सक्छ हैन। देश त्यो नाजुक ठाउँमा गइसकेको छ। यसप्रति यहाँहरूको सबैको ध्यान जानुपर्छ र यति बेला विशेष गरिकन सेनाले अब अरूको यिनी दलहरूको त कुनै अर्थै छैन, अब मतलबै छैन। मलाई लाग्छ संसारको कुनै पनि देशले अब यिनलाई हेरिकन कुनै रणनीति नै बनाउँदैन, त्यो छोड्यो अब हैन, यिनको सबै गयो। अब सेनालाई जो चाहिँ दुरुपयोग गर्ने खेल अगाडि बढाएको छ, यसप्रति एकदमै सचेत होस्, सेना सचेत होस्, देश हेरिकन होस् हैन। जसले जसको खाए पनि अन्त्यमा हेर्ने देश हो हैन। सबैले पुनर्समीक्षा गर्न जरुरी छ, सबै परिस्थिति देशको समीक्षा गर्न जरुरी छ र यो गल्ती चाहिँ सेनाले नगरोस्। कमसेकम अहिले चाहिँ हाम्रो चाहना के हो भन्छ भने जति पनि अन्तर्राष्ट्रिय शक्तिहरू छन् सबैलाई आफ्नो ठाउँमा बस्न लगाएर हैन, सबैसँग समान सम्बन्ध राखेर कसैलाई पनि देश गिजोल्ने रणनीतिमा अगाडि बढ्न नदिने, त्यसको मतियार नबन्ने, यति भूमिका खेले पनि चाहिँ तपाईको नेपाल विस्फोट हुनबाट जोगिन्छ, तत्काललाई विस्फोट हुनबाट जोगिन्छ। र मैले अन्तमा चाहिँ टुङ्ग्याएँ जो चिनिया सेनाको भ्रमण छ, यो चाहिँ तपाईको सामान्य खालको
भेटघाट वा सम्पर्क बातचितको चाहिँ तपाईँको भ्रमण हो भन्ने चाहिँ मात्र हामी नबुझौँ होइन, त्यो कसैले पनि नबुझोस्। मैले यति भन्दै र अब जो घटनाहरू अगाडि बढिरहेछन् नि होइन, जस्तो अब प्रधान सेनापति इन्डिया पनि जाँदैछन्, अब एउटा होड सुरु भयो, अब सेनाको वरिपरि एउटा चाहिँ तपाईँको खेल सुरु भइसकेको छ। भोलि अमेरिका यसमा जोड दिन्छ, युरोपियन अर्को देश जोड दिन्छ आदि इत्यादि, तानातानमा गयो सेना। अब त यसबाट कसरी जोगिने भन्ने कुरामा नै सेनाले सोच्नुपर्छ र नेतृत्वले सोच्दैन भने सेनाको सम्पूर्ण तबकाले यसको निम्ति अब नेतृत्वमा दबाब पनि दिनुपर्छ। किन भन्छ भने देशको निम्ति सबैको भूमिका अपरिहार्य भइसक्यो हैन। माथि बसेको कसैले गर्देला, देश बचाइदेला, यस्तो खालको एउटा भाग्यवादी सोचमा मात्रै कुनै पनि नेपाली बस्नु हुँदैन। सबैको भूमिका हुनुपर्छ। सेनाभित्र बाहिर अथवा चाहिँ कर्मचारी तन्त्र, न्याय प्रणाली, जो राम्रा मान्छेहरू छन् सबैको भूमिका सक्रिय बनाउनु पर्ने अवस्था अब आएको छ। सबैले यो दिशातिर ध्यान दिउँ। हस्, धन्यवाद।